नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या रमरिम्सा प्रविधिमा शर्मिला। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत धुलीखेल काभ्रे र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 60 पुग्यो। कुल संक्रमितको संख्या 21,000 नाग्यो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोरोना संक्रमण जोखिमको अवस्था हेरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाउन सरकारलाई सुझाव। सप्तरीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका 3 जनाको मृत्यु। धरानमा आज मध्यरातदेखि 7 दिनसम्म लकडाउन। प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत 5,000लाई रोजगारी। सुनको मूल्यले बनायो नयाँ कीर्तिमान। तोलाको 1,01,400 पुग्यो। लेबनानको राजधानी बेरुतमा भएको 2 शक्तिशाली विस्फोटमा परि कम्तीमा 100 जनाको मृत्यु, 4,000 बढी घाइते। र इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम एकदिवसीय खेलमा आयरल्यान्डको जित। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 60 पुगेको छ। आज बिहान पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 का 46 वर्षका पुरुषको वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमा ज्यान गएको हो। गएको शुक्रबार कोरोना पुष्टि भएका ती पुरुषको स्वास्थ्यमा समस्या आएपछि गैराती वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पताल भर्ना गरेको थियो। यस्तै झाडापखालाले चिकित्सा भएपछि उपचारका लागि वीरगञ्जको नेशनल मेडिकल कलेजमा लैजाने क्रममा सोमबार ज्यान गुमाएकी पर्साकै पोखरिया नगरपालिका वडा नम्बर 9 की 18 वर्षीय किशोरीको मृत्युपछि गरिएको परीक्षणमा पनि कोरोना पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिएका छन्। यो सँगै नेपालका कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 60 पुगेको हो। यसबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा जानकारी दिनेछ। अहिलेसम्म 4,06,000 को परीक्षण गरिएकोमा 21,900 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये 15,026 जना उपचारपछि निको भएका छन्। 5,925 जना आइसोलेसनमा र 10,452 जना क्वारेन्टिनमा रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोरोना संक्रमण जोखिमको अवस्था हेरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाउन सरकारलाई सुझाव दिएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार विज्ञ सहित राजनीतिक दलका शीर्ष नेतासँग गरेको छलफलका क्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले परिस्थितिको गम्भीर मूल्याङ्कन गर्न असफल भएको आरोप लगाएका छन्। कांग्रेसले विगतदेखि अघि सारेका माग परिवर्तित स्थितिमा पनि सान्दर्भिक भएको जनाउँदै देउवाले उच्च जोखिम, मध्य जोखिम र न्यून जोखिमको क्षेत्र पहिचान गरेर फरक फरक रणनीति सहित कार्यान्वयनमा जान सरकारलाई सुझाव दिएका छन्। वर्ग, क्षेत्र र परिस्थिति हेरी राहतका लागि कार्यक्रम तर्जुमा र कार्यान्वयन गरियोस्, देउवाले दिएको सुझाव उद्धृत गर्दै कांग्रेस मुख्य सचिवद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कोरोना संक्रमण नियन्त्रण र न्यूनीकरणका सरकार चुक्दै आएको आरोप लगाउँदै कांग्रेसले भनेको छ, हालसम्म कमजोरी र प्रगतिको गहिरो समीक्षा गरियोस्। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र भ्रष्टाचारको ढाकछोप होइन, छानबिन र कारबाही गरियोस्। एक प्रदेशमा 1 लाख नयाँ पीसीआर परीक्षण तत्काल सुरु गर्ने गरी आवश्यक बन्दोबस्त गर्न कांग्रेसले सुझाव दिएको छ। नेपालीको उद्धार गर्नुपर्ने स्थितिमा बाहेक सीमानाको आवागमनमा सम्पूर्ण कडाई र सीमानामा सिल गर्न र सुरक्षाका लागि मास्क लगाउने अनिवार्यतासँगै चेतनामूलक अभियानमा आम सञ्चारका माध्यमको व्यापक प्रयोग गर्न पनि कांग्रेसले सुझाव दिएको छ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकरणपछि गठन भएको जनता समाज पार्टी जसपाको पहिलो कार्यकारिणी समितिको बैठक बुधबारदेखि हुँदैछ। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा हुने पहिलो कार्यकारिणी बैठकमा नेताहरूले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। आउँदो शुक्रबारसम्म प्रशिक्षण र त्यसपछि शनिबार बैठक गर्ने कार्यक्रम रहेको जसपाका नेता लक्ष्मणलाल कर्णले जानकारी दिएका छन्। पहिलो बैठकले पार्टी एकीकरणपछि केन्द्रदेखि स्थानीय तहसम्मको समायोजन गर्ने निर्देशिका पारित गर्ने जनाइएको छ। निर्देशिकाले आउँदो मङ्सिरसम्म पार्टी केन्द्रदेखि वडासम्मको समायोजन गर्ने खाका बनाउनेछ।
नयाँ पाठ्यक्रम अनुसार अब कक्षा 11 र 12 मा सामाजिक र जीवनोपयोगी शिक्षा अनिवार्य विषय हुने भएको छ। यसअघि कक्षा 11 मा सामाजिक अध्ययन र कक्षा 12 मा जीवनोपयोगी शिक्षा छुट्टा छुट्टै पढाइ हुने निर्णय भएको थियो। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालका अनुसार दुवै विषय मर्ज गरी एउटै बनाएर दुवै कक्षामा पढाउने निर्णय भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा कक्षा 11 मा नेपाली, अंग्रेजी र सामाजिक अध्ययन अनिवार्य गरिएको छ। त्यस्तै कक्षा 12 मा नेपाली, अंग्रेजी र जीवनोपयोगी शिक्षा अनिवार्य थिए। अबदेखि कक्षा 11 को परीक्षा विद्यालयले नै लिने र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा लिएर प्रमाणीकरण गर्ने निर्णय भएको छ। विद्यार्थीको ग्रेड सिस्टममा कक्षा 12 को मात्रै विषय र उपलब्धि उल्लेख हुने भएकोले विज्ञको सल्लाह अनुसार पाठ्यक्रम मूल्याङ्कन परिषदले विषय मर्ज गर्ने निर्णय गरेको हो। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषय पनि मिल्ने र विद्यार्थीले कुन विषय अनिवार्य रूपमा पढ्ने भन्ने पनि देखिने भएकाले सामाजिक तथा जीवनोपयोगी शिक्षा मर्ज गरिएको दाहालले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साग्यले संस्थागत विद्यालयहरू बन्द गर्नेतर्फ नभई सामुदायिकको गुणस्तर वृद्धिमा जोड दिनुपर्ने बताएका छन्। उनले भनेका छन्, संस्थागत विद्यालय बन्द गर्ने होइन, अब सामुदायिक विद्यालयले चुम्बकीय गुणको विकास गरेर संस्थागतको भन्दा गुणस्तरीय शिक्षा दिने वातावरण निर्माण गरिनुपर्दछ। मंगलबार ज्ञानोदय माध्यमिक विद्यालयमा छात्रलाई निशुल्क स्यानिटरी प्याड वितरण गर्दै उनले सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि शिक्षक, अभिभावक र सरकार समेत लाग्नुपर्ने बताएका छन्। कोरोना भाइरस जस्तै लक्षण देखा परेका 70 3 जनाको मृत्यु भएको छ। मलेसियाबाट आएर होम क्वारेन्टिनमा बसेका 1 जनाको र अस्पतालमा उपचार गराउँदै गरेका 2 जनाको मृत्यु भएको हो। जिल्लाको रूपनी गाउँपालिका 5 स्थित गडियामा 1.5 महिना अघि मलेसियाबाट आएका 45 वर्षीय पुरुषको मृत्यु भएको छ। मलेसियाबाट आएर होम क्वारेन्टिनमा बसेका ती पुरुषलाई मंगलबार 81 ज्वरो र श्वास फेर्न गाह्रो भएपछि उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल ल्याएको थियो। त्यहाँ उपचार हुन नसकी धरानतर्फ पठाइसकेपछि त्यसतर्फ जाने क्रममा बाटोमै मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले जानकारी दिएका छन्। यस्तै राजविराज स्थित छिन्नमस्ता अस्पतालमा उपचार गराउन भर्ना भएका 2 जनाको पनि मृत्यु भएको छ। श्वास फेर्न गाह्रो भएपछि दुवैलाई उपचारका लागि गत साउन 15 गते सो अस्पतालमा भर्ना गरेको थियो। मृत्यु हुनेमा डाक्नेश्वरी नगरपालिका 9 का 74 वर्षीय र राजगढ गाउँपालिकाका 71 वर्षीय वृद्ध रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिएका छन्। मृत्यु भएका रूपनी गाउँपालिका 5 का 45 वर्षीय पुरुषको बुधबार बिहान परिवारजनले अन्तिम संस्कार गरिरहँदा प्रहरी पुगेर रोकेको हो। स्वाब संकलनका लागि अन्त्येष्टिका कार्य रोकिएको स्वास्थ्य कार्यालय प्रमुख यादवले बताएका छन्। उनले ती पुरुष सहित मृत्यु भएका 3 जनाको स्वाब संकलनका लागि टोली खटाइसकेको जानकारी दिएका छन्। मुलुकको प्रशासनिक केन्द्र रहेको सिंहदरबारमा सर्वसाधारणको प्रवेशमा रोक लगाएको छ। सर्वसाधारणलाई सिंहदरबार प्रवेश गर्न वितरण गरिने पास रोकिएको गृह मन्त्रालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको खतरालाई मध्यनजर गरेर सिंहदरबारमा सर्वसाधारणको प्रवेशमा रोक लगाएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले सर्वसाधारणलाई सिंहदरबार प्रवेशका लागि जारी गरिने पास तत्कालका लागि रोकिएको बताएका छन्। सरकारी कर्मचारी र अत्यावश्यक सरकारी काम लिएर आउनेलाई मात्रै सिंहदरबार प्रवेश दिने गरेको उनले बताएका छन्। सिंहदरबारमा काम लिएर आउने सर्वसाधारण अहिले सिंहदरबार प्रवेश गर्ने ढोका बाहिर रहेका छन्। उनीहरूको लाइन लामो रहेको छ। उनीहरूले प्रहरीले भित्र जान बाटो रोकेको र त्यस्तै सिंहदरबार प्रवेश गर्न भनेर आएका सवारी साधनको लामो लाइन लागेको छ। माइतीघर र अनामनगर रहित सिंहदरबारमा प्रवेश गर्ने सवारी साधनको पनि लामो लाइन लागेको छ। कोरोना संक्रमण फैलिन नदिन धरान उपमहानगरपालिकाले पनि एक सातापूर्ण लकडाउन गर्ने निर्णय गरेको छ। आज बिहान बसेको कार्यपालिका बैठकले आज मध्यरातीदेखि साउन 28 गतेसम्म पूर्ण लकडाउन गर्ने निर्णय गरेको हो। बैठकले औषधि पसल बाहेक सबै व्यापार व्यवसाय बन्द गर्ने निर्णय गरेको छ भने एम्बुलेन्स र सब वाहन बाहेक अन्य सवारी साधनहरूलाई पूर्ण रूप चल्न रोक लगाउने निर्णय गरेको कार्यपालिकाका प्रवक्ता एवं वडा नम्बर 20 का अध्यक्ष मणिराम राईले जानकारी दिएका छन्। धरानमा पछिल्लो समयमा समुदायमा कोरोना संक्रमण फैलिएको आशंका गरिएको छ। संक्रमण पुष्टि भएका 28 जना मध्ये 9 जना
घरमा नै रहेका भएकोले लकडाउन गर्नुपर्ने माग चर्को रूपमा उठिरहेको थियो। हिजो सुनसरीकै इटहरी उपमहानगर, इनरवा र दुहबी नगरपालिकाले पनि लकडाउनको निर्णय गरिसकेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढेपछि सर्लाहीमा पनि लकडाउनको घोषणा गरिएको छ। यसैगरी सर्लाहीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बुधबार बिहान 6 बजेदेखि लागू हुने गरी बन्दाबन्दीको घोषणा गरिएको जानकारी दिएका छन्। सर्लाही जिल्लाभित्र 1 हप्ताका लागि लकडाउन जारी भएको हो। जिल्ला सुरक्षा समिति, कोरोना संकट व्यवस्थापन केन्द्र र जिल्ला विपद व्यवस्थापन समितिको सिफारिस अनुसार यस्तो निर्णय गरेको हो। अहिलेसम्म सर्लाहीमा 755 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्ये 529 जना सक्रिय संक्रमित रहेका छन् भने 226 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका हुन्। जिल्ला प्रशासन कार्यालय पर्साले कोरोना संक्रमण रोकथाम तथा परीक्षणको दायरा बढाउन अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जिल्लामा पछिल्लो समय कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको र नयाँ संक्रमितको संख्या निरन्तर बढिरहेकोले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको जानकारी दिएको छ। तर यही समयमा जिल्लामा तस्करी भने बढिरहेको छ। सशस्त्र प्रहरी बेस क्याम्प पोखरियाले बुधबार बिहान तस्करी भइरहेको 36 किलो चरेस बरामद गरेको छ। बिहानै गस्तीमा निस्किएका सशस्त्र प्रहरीलाई देखेपछि तस्करले भारततर्फ लगिरहेको चरेस खेतमा फालेर भागेको पोखरिया बेस क्याम्पका सशस्त्र प्रहरी निरीक्षक हरित बडुवालले जानकारी दिएका छन्। प्रहरी निरीक्षक बडुवालले विशेष सुराकीका आधारमा नगरपालिकाको 2 झाखाराबाट बिहान 4 बजे सशस्त्रको टोलीले ठूलो परिमाणमा चरेस बरामद गरेको बटुवालले बताएका छन्। बरामद भएको चरेस 70 प्याकेटमा राखिएको 36 किलो रहेको उनले बताएका छन्। पछिल्लो समय क्वारेन्टिन र आइसोलेसनमा बसेकाहरूमा किटजन्य रोगको संक्रमण देखिन थालेकाले सावधानी अपनाउन डाक्टरले सुझाव दिएका छन्। उनीहरूमा मलेरिया, डेङ्गी र कालाजार देखिन थालेकाले सावधानी अपनाउन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर सागर राज भण्डारीले आग्रह गरेका छन्। लामखुट्टेका कारण डेङ्गी र मलेरिया देखिन्छ भने भुसुनाका कारण कालाजार लाग्ने गर्दछ। क्वारेन्टिनहरू अव्यवस्थित हुनु, पानी जम्ने, खाल्डाखुल्ली नपुरिनु र फोहोर वातावरणका कारण यी रोगका कारण बिरामी देखिन थालेको उनको भनाइ छ। अहिले गर्मीको समय भएकाले किटजन्य रोगको जोखिम धेरै हुन्छ। यस्तै मलेरियाको मुख्य लक्षण भनेको टाउको दुख्नु, बान्ता आउनु, ज्वरो आउनु हो। 5 वर्ष मुनिका बालबालिका, गर्भवती र दीर्घरोगी मलेरियाको जोखिम समूह भएकाले क्वारेन्टिनमा भएका यी समूह झनै सावधानी अपनाउनु पर्ने डाक्टर भण्डारीले बताएका छन्। यी रोगबाट बच्नका लागि पानी जम्ने, खाल्डाखुल्ली पुर्ने, शरीर ढाक्ने लुगा लगाउने र सुत्दा झुल टाँगेर सुत्ने गर्नुपर्दछ। तर अहिले गर्मीको समयमा अरू ठाउँमा पनि यस्तो रोगको जोखिम हुने गर्दछ। अझ कतिपय क्वारेन्टिन तथा आइसोलेसन अव्यवस्थित हुँदा यस्ता रोगको जोखिम बढ्दै गएको उनको भनाइ छ। कोभिड-19 को शंकामा क्वारेन्टिन र आइसोलेसनमा बसेका 43 जनामा मलेरिया देखिएको छ भने 33 जनामा कालाजारका बिरामी फेला परेका छन्। यस्तै डेङ्गीका 9 जना बिरामी फेला परेका छन्। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस कोभिड-19बाट विश्वभर मृत्यु हुनेको संख्या 7 लाख नागेको छ। जोन हप्किन्स विश्वविद्यालयको कोरोना भाइरस रिसोर्च सेन्टरका अनुसार बुधबार बिहानसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 7,647 पुगेको छ। कोरोनाबाट अमेरिका, ब्राजिल, मेक्सिको, बेलायत र भारतमा सबैभन्दा बढी मृत्यु भएको छ। अमेरिकामा सबैभन्दा बढी 1,56,000 भन्दा बढीको मृत्यु भएको छ। अमेरिकामा अहिलेसम्म 47,71,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 2 हप्ताको तथ्याङ्क हेर्दा प्रत्येक 24 घण्टामा कोरोना भाइरसबाट करिब 5,900 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोयटर्सले जनाएको छ। यस्तै 1 घण्टामा 247 जना र प्रत्येक 15 सेकेन्डमा 1 जनाको मृत्यु भएको देखाएको छ। पछिल्लो समय अमेरिका र ल्याटिन अमेरिका देशहरू कोरोना भाइरसको महामारी फैलिरहेको छ। सुरुमा ल्याटिन अमेरिकी देशहरूमा संक्रमण कम भए पनि पछिल्लो समय ब्राजिल लगायतका देशमा संक्रमण तीव्र गतिमा बढिरहेको छ। हालसम्म विश्वभर संक्रमितको संख्या 1,85,00,000 नागेको छ। संक्रमण पुष्टि भएका मध्ये अहिलेसम्म 1,11,00,000 भन्दा बढी निको भएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस विरुद्धको खोप निर्माणमा विभिन्न मुलुकको गरेका
अध्ययन अनुसन्धानमा आशा गर्ने ठाउँ भए पनि कहिले बन्छ भनेर भन्न नसकिने बताएका छन्। लेबानको राजधानी बेइरुटमा गएको शक्तिशाली विस्फोटमा कम्तीमा 100 जनाको ज्यान गएको छ भने 4000 भन्दा धेरै घाइते भएका छन्। एउटा गोदाममा 6 वर्ष अघिदेखि राखिएको विस्फोटक पदार्थ अमोनियम नाइट्रेटका कारण यो घटना भएको अधिकारीहरूले बताएका छन्। लेबनानका प्रधानमन्त्री हसन दियाबले यसलाई एक खतरनाक गोदाम बताउँदै त्यो सन् 2014 मा बनाइएको बताएका छन्। साथै उनले यसलाई प्रलयकारी घटना बताउँदै दोषीहरू जिम्मेवार हुनुपर्ने बताएका छन्। लेबनानका राष्ट्रपति मिसेल आउनले 2750 टन अमोनियम नाइट्रेट असुरक्षित रूपमा राखिनु स्वीकार नहुने बताएका छन्। अमोनियम नाइट्रेट एक गन्धहीन केमिकल पदार्थ हो जसको प्रयोग विभिन्न काममा हुने गर्दछ। खेतीलाई उर्वर बनाउन र निर्माण तथा खन्नको लागि विस्फोटक पदार्थको रूपमा प्रयोग गरिन्छ। यो अत्यन्त विस्फोटक केमिकल हो। आगो लाग्दा यो विस्फोट हुन्छ र खतरनाक ग्यास निक्लिन्छ जसमा नाइट्रोजन अक्साइड र अमोनिया ग्यास हुन्छ। यो विस्फोटको आवाज 240 किलोमिटर टाढा साइप्रससम्म पनि सुनिएको थियो। विश्व स्वास्थ्य संगठन WHO ले रुसले बनाउँदै गरेको कोरोना भाइरस विरुद्धको खोपप्रति शंका व्यक्त गरिएको छ। संगठनका प्रवक्ता क्रिस्टियन लिडमियरले तेस्रो चरणको परीक्षण बिना खोप नै उत्पादन गरेकोमा त्यसको लाइसेन्स खारेज हुने वा त्यसलाई खतरनाक मान्न सकिने भन्दै शंका व्यक्त गरेका हुन्। खोप उत्पादनका लागि कयौं नियम पालना गर्नुपर्ने भए पनि रुसले त्यसो नगरेको उनले जानकारी दिएका छन्। रुसी स्वास्थ्य मन्त्री मिखाइल मुरासले भने अक्टोबरदेखि रुसमा कोरोना भाइरसको खोप उत्पादन सुरु गर्ने घोषणा गरिएका छन्। खोप स्वास्थ्यकर्मी, नर्स र शिक्षकलाई पहिलो प्राथमिकतामा राखेर दिइने जानकारी दिएका छन्। रुसले 3 करोड डोज देशमा बनाउने तयारी गरिएको छ भने विदेशमा 17 करोड डोज तयार गर्ने जानकारी दिएका छन्।